ओहो भिनाजु के हो यो बुढेसकालमा? ठीक है बाबू बुढेसकालभरि खानु परेन र चाडपर्व यसो बजार गरी यसो खाना त पर्यो भिनाजु, मेसो मेरो खाना त पर्यो भिनाजु। तैपनि यो बुढेसकालमा यस्तो चाहिँ बोकेर हिँड्नु भएको खै म बोकिदिन्छु। पर्दैन बाबु है काँदैन लाग्यो बाबु पर्दैन म जान त उतै जान लाग्यो खै म सक्दैन गरौँ छ बाबु गरौँ ओहो ए खत्तमै बारे गरौँ छ भन्दा उनी लाग्यो खै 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 खत्तमै गरायो सुधायो होइन म बोकिदिन्छु भिनाजु, बोकिदिन्छु। लडिहाल्यो त त्यो खाल्दो रहेछ। बाह्र छोरा 13 नाति, बुढा धोको काना नाति भने जस्तै महिलाहरू पनि हक अधिकारको कुरा गर्छन्। पुरुषको हक अधिकार खोज्दा खोज्दै 33%मा पुरुषको चाहिँ झारिसके। के गर्ने? त्यो त सही कुरो बाबु सही कुरो गर्यो बाबु कहाँ जान लाग्छ कुनै मलाई त एमसिबी धेरै ठिक लाग्यो नि। कसरी नि? तपाईँ भन्नुहुन्छ एमसिबी लागु भने नेपालमा त पैसाको खोलो बग्छ अरे। खोलो बगेर देखेको छ अहिलेसम्म तपाईँले? पैसा खोलो नचाहिँदो कुरा गर्नुहुन्छ। सुन्नु त मैले पनि त्यो कुरो सुनेको हो। नेपाललाई सिङ्गापुर पहिले बनाइसके, अब एमसिसी ल्याएर अमेरिका बनाउनु भयो। हुन त हो दाइ, मलाई पनि यहाँ बसौँ जस्तो लागेन। काम छैन, बेरोजगार, कति हल्लिएर मात्र बस्नु। विदेशतिर जाउँ गएर जस्तो लाग्छ दाइ मलाई त। नेपालीले ढुङ्गा बोक्छ, बालुवा बोक्छ, गिटी बोक्छ, तर विदेशीको गुलाम हुनु जाँदैन। दाइ अनि के काम गरौँ त दाइ? काम छैन। अहिले त म पनि सुध्रिसकेँ नि दाइ, पिउँदिनँ अहिले म। तिमीलाई म काम खोजिदिन्छु, तर विदेशीको गुलाम हुन जान दिन्न। हुन्छ दाइ, अनि कस्तो काम? केही सिप लागेन भने भाइ यहाँ एउटा टेबल राख्ने, मासु पसल खोल्ने। अनि लगानी नि दाइ? 2टा कुखुरा र एउटा टेबल दाइले किनिन्छ, दाइले। होइन के को लगानीको कुरा हुँदैछ यहाँ? ऊ लगानी गरिदिने रे, ऊ मासु पसल खोल्ने रे। राम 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 बौलायो बौलायो कलि बौलायो। ल ब्राह्मणको छोराहरू काठमारमा 18 वर्ष पुरा गरे सुब्या सस्य वचन दोयो परो पकाएर पुण्याय पाप आया पर पीडन। अब पुण्यको काम गर, धर्म गर, पाप नगर भन्छ। यहाँ ब्राह्मणको छोरा भएर हेर काठमारको कुरो चलिरहेको छ। जाँड रक्सी मोमो र मासुको ठेक्का त अहिले त बाहुनहरूले ल्याएको छ नि गुरुबा। बाबु धनको लागि पतनको मार्ग रोज्यौ तिमीहरूले। नारायण नारायण।
मायाले भनेको तिमीलाई त्यति भन्नु मायाले हो कि रिसले हो मन नपरेर हो कि मन खाँदै काँडो होला घरको बुढी त्यही भएर सेक्सी भन्नुभयो किन महिना आयो तिम्रो हातबाट मिठो चिया खाऊ भन्नु चिया दिनु भएन मैले सबै रेडी गरेर राखिदिएको छु हातै पनि हालेर खानु हजुर मैले देखेन त मलाई यहाँ के थाहा छ हालेर खानु नि त दुवैजना बसेर खाऊ ठिक छ म चाहिँ त्यो राखेर आउँछु हात धोएर आउँछु है त चाँडो माइतबाट आइदिएर किन सङ्ख्या कुरा गरिरहेको अब चाहिँ घाँस दाउरा गरेर बसिँदैन गाई पनि पालिँदैन म चाहिँ सक्दिनँ अब केही गर्ने हो गाई बेच्छु अनि जमाना पनि को गाई भैँसी पालेर बसिरहेको सबैले कपाल रातो बनाएको मैले घाँस काट्ने बेला घाँस काट्ने होइन मैले घाँस काट्ने बेला घाँस काट्ने अहिले तिम्रो घाँस काट्ने पालो आयो भने तिमी बेचिदिनु भने त्यही हो म चाहिँ पाल्दिनँ मलाई चाहिँ लाभ भयो साथीभाइहरूको अगाडि पनि मैले बोकाउँला नि त मैले बोकाउला स्कुटी लिएर जाउँला घाँस काटाउँला आउँला भइहाल्छ तिमी घरैमा बस्ने भात पकाउने खाजा पकाउने लुगा धुने गरेर दिने म चाहिँ अब आफ्नो काम मै गरेँ तिमीलाई बनाऊ चिनी हालेपछि गुली नगरेर नुनिलो हुन्छ त माया नदिएर के ठेप्ची ठेप्ची भन्नुहुन्छ त्यही भएर साह्रै माया लाग्छ ठेप्चीलाई के भन्नु त मायाले पो भनेको ठेप्ची मायाले त्यति भन्नुभयो ठिक्क मात्रै पार्नु भयो होइन नि कस्तो माया लाग्छ मेरो ठेप्चीको के कति मिठो चिया बनाएको छ है ठेप्ची नेप्चेलाई मिठो खुवाउनलाई भनेर नि त यत्रो 2 महिना बल्ल बल्ल भेट भएको बुढोलाई यो त माया मिसाएरै ल्याएको छ है 2 महिनामा त मिसाउनै पर्यो। तितो हुने गरी के माया पनि माया पनि तितो हुन्छ खै यो तितै भयो त खै तिमीले बनाएको चिया अब सबै कुरा तितो हुँदै जान्छ नि हजुरलाई उफ नेप्चेको फोन आयो कसको फोन हो उठाउनु हेलो करिश्मा म घरमै छु चिया खाँदै हो हुन्छ पछि गर्छु है तिमीलाई है ल बोल न बोल्नु के पछि गर्छु हो शुभ अघिसम्म त मक्ख बनाउँदै हुनुहुन्थ्यो मलाई करिश्मा अनि भन्ने मेरो फोन आउँदै हुँदैन तिमी न्यु खोजिहाल्छौ त्यो करिश्मा भन्ने अझै फोन गर्दैछ हजुरलाई अनि के फरक पर्छ त फोन गर ए ल ठिक छ त्यसो भए मेरो पनि रामे भन्नेले फोन आउँछ रामे भन्नेको हजुर उ गर्नु सक्नुहुन्छ अनि फोनै आएको त हो नि बाबा अरू के भएको त त्यही त फोन कसैले गर्दै नगर्ने मैले फोनै आएको फोन अब जस्तो के मैले चाहिँ अफिसै लागेन छोडेर मलाई। आउने फोन मात्रै आएको जस्तो चाहिँ लागेन फोन अब अफिसै छोडेर आउने अफिसमा होइन मेरो घरमा बुढीले छोड्ने हेर्छ फोन आउँछ भनेर घरमा छोड्ने सबैको बुढाले त्यसै गर्छन् होला है घरमै छोडेर हिँड्छन् होला फोन अर्काको बुढासँग के सम्बन्ध मलाई मेरो बुढाकोसँग सम्बन्ध भयो फोन आउनै नआउने शङ्का गरिहाल्न पर्ने के छ त्यस्तो फोन पनि अरूको आएको भएर तिमी घर म माइत गएर आएर एउटा चाहिँ न्यु खोजे मात्रै कुरा गर्न थालेको मैले नि खोजेको थियो हजुरले चाहिँ तिमी नै बस ए अघिसम्म त खुब मिठो चिया बुढी भन्दै हुनुहुन्थ्यो त नाटक बेसी हुन्छ बाहिर बसिराख है मैले पिन्छु है बसिराख त्यहीँ बसिराख बाहिर खालि कचकच छ कचकच छ कति कचकच
यो मैले खोजेँ तिमीले खोज्यौ नि त ल मैले हजुरको गाई बस्तु पनि लिएर जानु बोका पनि लिएर जानु जाने हो भनेदेखि मलाई पनि बस्नु छैन चाबी मेरो अर्को पनि छ नि चाबी चाबी के कुरो भयो चाबी बिना रोकिन्छ अर्को चाबी बनाएर राखेको छु नि मैले के त्यो केटा मान्छेको जातलाई केही भन्नु हुँदैन 2 शब्द भन्यो भने ए भगवान् के किन यस्तो टेन्सन दिने होला अब कता हिँड्नु भइहाल्यो रिसले अब ठिकै छ म पनि अब निस्केँ अब कतै अब ऊ हुन्छ कि कहाँ चाहिँ निस्केर हिँड्नु भयो होला नारीको दुश्मन नारी नै हुन्छ भन्थे हो रहेछ त्यो करिसँग भन्नेले साह्रै नै दुःख देखेपछि यसलाई ठिक नपारिकन यस्तो कहाँ चाहिँ रहेछ कहाँ चाहिँ जानुपर्छ तर बजारसम्म जानु लाग्छ गाई त मैले त्यो एउटा केटीको केटीलाई पछाडि बाइकमा राखेर जाँदै हुन्थ्यो कहाँ जानु लाग्यो भनेर सोधेको मैले उता पत्नी जाने भनेर भन्नुभयो पहिला मलाई अनि म अगाडि त्यहाँपछि अगाडि बढेँ कहाँ जानु लाग्यो के घरमा के झगडा भएको थियो त्यस्तो भयो घरमा त सानोतिनो बुढाबुढीको डिस्कस परिहाल्छ त्यही सानोतिनो डिस्कसमा उहाँ चाहिँ मजाक गर्दा गर्दै कहिलेकाहीँ साँच्ची पर्छ भन्यो साँच्ची नै पऱ्यो कि के है त्यस्तो साँच्ची त होइन बाबु अब के गर्नु केटा मान्छेको जात त्यस्तै साँच्ची भाउजू हजुर त्यहाँ बाइकमा त तिनीहरू 2 जना मैले भैरवा जाने कुरा गरेर जस्तो पनि सुनेको थिएँ भैरवाको कुरा भइरहेको थियो कि भाउजू भैरवा पुग्नु लाग्यो कि उतै जाने कुरो भइरहेको थियो त्यस्तो पो कुरा गर्दै हजुर हुनुहुन्छ हजुर हजुर ए अनि मलाई फोन गरेर भन्नुपर्छ नि त बाबु अनि त्यत्रो भैरवा जाने प्लान रहेछ उहाँहरूको अनि भैरवा जानु कति लाग्छ बाबु गाडी भाडा चाहिँ गाडी भाडा तपाईँको भैरवा जानलाई 700 रुपियाँ लाग्छ आउनलाई 700 रुपियाँ 1400 लाग्यो अब त्यहाँ 1400 चाहिँ लाग्ने भयो उहाँहरू त बाइकमा जानुभएको थियो पक्कै पनि त्यत्रो टाढो त बाइक लिएर जानुहुन्न होला गाडीमै जानुहुन्छ होला त्यही भएर भाडा सोधेको बाबु अब के गर्ने होला खोज्नु पर्ने अब खोज्नलाई मान्छे पठाउने कि आफै जाने त अब यसो मद्दत गर्नु न बाबु बरु हजुरले सक्नुहुन्छ भने कति खर्च लाग्छ बरु त्यो खर्च बरु म दियो अब खर्च त लाग्छ अब 700 जान 700 आउनु भने 1400 लाग्छ त्यहाँ गएर खोज्नु पर्नु परिहाल्छ 500-600 त त्यहाँ बसेको खर्च लागिहाल्छ 2000-2500 त खर्च हुन्छ नि भाउजू ठिकै छ बाबु त्यो पनि म गर्न तयार छु तर अब कहिले सानोतिनो झगडामा घरि घर छोडेर हिँड्नुहुन्छ घरि के हिँड्नुहुन्छ के हो हजुरको दाइको पारा नै मैले केही बुझ्न सक्दिनँ हुन्छ नि त भाउजू म गइदिन्छु नि त ल है त बाबु हुन्छ भाउजू हुन्छ फोनमा कुरा गरौँला के कति लाग्छ बाबु बरु म गर्छु है ए हुन्छ भाउजू हुन्छ ल बाबु ल बाहिर सोध्नु चाहिँ हजुरको चिन्ता बाबु है ए बाबु हजुर मैले हातैमा 2000 पैसा बोकेर हिँडेको छु अब म कता गइरहनु अब हेर्नु न यत्रो खोजिसकेँ कहीँ भएन अब दादा हजुरले देख्नु पनि भएको रहेछ म 2000 रुपियाँ दिन्छु बाबु होइन खोज्ने जिम्मा हजुरको भयो यदि पुगेन भनेदेखि म पछि फेरि उ गरिदिन्छु भैरवा त पुगिसक्नु भयो छैन होला कि एकचोटि फोन लगाउनु हजुरले फोन लगाउनु भएको हो त फोन म गर्छु फोन गर्छु म यो 2000 लिइराख्नु अनि कति खर्च लाग्छ नगएको म दिन्छु पछि बाबु होइन घरमा पनि त्यत्तिकै लथालिङ्ग छोडेर हिँडेको म त अब दाइ त्यसरी हिँड्नु गएपछि मलाई हुन्छ नि त हुन्छ म दाइलाई खोजेर के हुन्छ मलाई यहाँ फोन हुन्छ म गर्नु हजुरलाई कल गरौँला नि त म हजुर हुन्छ बाबु ल बाबु हुन्छ, म हुन्छ। एकदम अब केटी मान्छे कतै जानु म एकदम ढुक्क हुन्छ भएँ हुन्छ हस् हस् त बाबु ल कस्तो मान्छे होला यो केटा मान्छेको जात त कति सताउने जात
ए दाइ किन त्यहाँ बसिरहनु त टुसुको तल झर्नु तल झर्नु त मैले त भाउजूलाई दाइ त घुम्न जानुभयो भनेर भनिदिएर भाउजूले त्यो खोजेर ल्याइदिनु भनेर मलाई पैसा दिनुभएको छ 2000 रुपियाँ जाउँ हिँड्नु जाउँ के बसिरहनु होटल जाउँ होटलतिर गएर खानुपर्छ अब जाउँ दाइ भाइ गजब रहेछ ल ल जाउँ दाइ जाउँ यता चाले चना 1 प्लेट पकौडा 1 प्लेट अन्डा 3टा ल्याइदिनु है ल खाऊ साथी 2000 भेटिहालिया छ के चिन्ता के खानुपर्छ खाऊ फरमाइस गरौँ ल ए हुन्छ नि खाने हो नि त्यसरी खाने अब अरू राम्रो राम्रो खानेकुराहरू के छ साउनी अब चना अन्डा मलाई त पिसा पक्नु पर्नु तपाईँ कतै कहाँ गर्नु भएको पिसा कानेर के हो बाबु तपाईँ दाइ खोज्नु हिँड्नु भएको मान्छे होटेलमा त्यस्तो दाइहरूलाई सेट हजुरले भाउजू दाइलाई भेट्यो भनेर खोइ ल्याउनु मेरो पैसाको यहाँ खाजा खानु मोज गर्नु आउनुभएको तपाईँहरू साउनी चारवटा हालिहाल्नु चारवटा खाना हालिदिएर चारवटा चार्दै छवटा भएन साउनी अघि एकजना भाउजूले आएर भएको पैसा त कसरी लगिहाल्नुभयो हजुरलाई पैसा दिनलाई आज पैसा भएन हामी भोलि ल्याइदिन्छौँ नि त्यसो भनेर कहाँ हुन्छ खाइसकेपछि त दिनु परिहाल्छ भोलि ल्याइदिन्छु नि त म हुँदैन त्यसो भनेर भन्दाखेरि बरु त्यहाँ भाडा माग्नु हुन्छ नि त अब के गर्ने देखाइदिनु न हजुरले खानु त्यहाँ बाहिर हेर्नु त त्यहाँ डुङ्गुर भाडा खा त्यही माग्नु ओहो भाइ के हो दुवैजनाले होटेलमा भाडा मार्न पो आएर बसेछौ त काम त गजबको पाएछौ त जागिर त के गर्नु दिदी एकजना त्यो गोकुलजी हुनुहुन्थ्यो गोकुलजीले फसाउनु पनि त्यो फटाले गरमसम्म गरेर फसाउनुसम्म फसाएर पिसाब गर्छ भने फुत्त निक्लेर होटेलमा आएर खाएको तिनजना बसेर लास्टमा चाहिँ गोकुलजी फुत्त पिसाब लाग्यो भनेर निस्केर हिँड्नुभएको फर्केर आउनु भएन पैसा चाहिँ गोजीमा थियो गोकुलजीको श्रीमती भाउजू आउनु भएर पैसा झिकेर लिएर जानुभयो हामीले त अब लास्टमा पैसा नभए के होटेलमा भाडा माग्नु पऱ्यो नि भाडा माझ भएर हामी त मजाले भाडा माझेर बसिदियौँ के नि गरी खान्छु भनेको थियो खायो मासु भ्याएको थियो चिक्क पऱ्यो तिमीहरूलाई जान्नी गरेर हिँड्नु परेको थियो नि त मिठो खानालाई घरको खाना नरुचेर होटेलमा खाना जानु पर्थ्यो के गर्नु दिदी बर्बाद बनाएको घरको फटा के हो यो होइन मासु पसल खोल्छु भन्थ्यौ त होइन होटेलको खोलेको क्या हो दाइ यो कहानी धेरै ठुलो छ यो गोकुल दाइको लगानीमा ठुलो होटेल खोल्नु भएको थियो अब त्यही हो जागिर दिन्छु भन्नुभएको थियो मासु पसल खोल्ने भन्ने कुरो गरेको थियो लास्टमा दाइले यता होटेलतिर लगानी गर्नु यता काम गर्दैछु दाइ ए गोकुलजीको लगानी हो यो हजुर दाइ हजुर ए त्यो गोकुल त फटा हो नि त हजुर चिन्दैन फटा हो क्या गोकुल त फटाएर छ नि अब चिन्दैन के किनभने तपाईँलाई पनि केही फटा काम गरेर ए यहाँ आएर होटेलमा खाजा खाउँ भन्यो खाजा खाएको रुत्त त्यही बेला बुढी चाहिँ आएपछि अब पैसा सैसा उसँग थियो हामीसँग पैसा थिएन सब्जी भाडामा भनेर ए यो आफूले होटेल खोले होइन कहाँको हो त्यो पैसा तिर्न सकेर यो पैसा तिर्नु सकेर हेर्नुहोस् त पैसा तिर्न सकेर होटेलको भाडा मारिदियो यो दाजुभाइ नै होटेल भाइ अनि लगानी गरे मैले भन्छु त अघि त दाइ यो गोकुल दाइकै कारणले भएको हो नि त दाइ यो चोर काहीँ भएको कति हजारको दाइ राखेर भाडा मारिया त यो दाइ यो लगभग होला 12-15 सयको होला हो र हजुर दाइ मैले त सकिनँ ल मम्मी भाउजू आउनु भयो हो आछि आउनु चाहिँ खोइ कतातिर गएको छ एकचोटि भाउजूसँग कुरा गर्नु परेको थियो तिमी कलेजबाट सिधै आयो हजुर
त्यति होला बोलाउनु त यसो कतातिर छ कि खोज न भाउजू भाउजू कता हुनुहुन्छ ए बाबा यता पो हुनुहुँदैछ ए तिमी आइसक्यौ कलेजबाट अनि भाउजू खोइ त खै भाउजू त आउँदा अरे भन्ने सुनिएको छु तर कता गइन् माइती गए भने चाहिँ मैले सुनिएको छु अब के हो कसो हो मम्मीसँग सोध हो र भाउजूलाई नै भेट्न भनेर आएको म कलेजबाट भाउजूसँग कुरा थियो ए अब मैले त भेट्न पाइनँ आएको रे मात्रै सुनेको हो के थियो र भाउजूसँग त्यस्तो गोप्य कुरा गर्नुपर्ने मैले त भेट्न पाइनँ भाउजूसँग मेरो व्यक्तिगत कुरा सरसल्लाहहरू थियो के भने तिमीहरूले भाउजू आइकन गइसकि रे कहाँ गयो नि कस्तो नि बुहारी त आइरहेको थियो अरे आउँदा आउँदै तिमीले बिचैमा चाहिँ ऊ गऱ्यौ रे डोको सोको घाँस काट्न जाँदा डोको दियो रे उसले ल्याएको सामान फालिदियो रे घाँस काटेर आएर चाहिँ घर हात थन्किएर चाहिँ गइरे घरभित्रै नपसेर पल्लो र आमाले मलाई भनिरहनु भएको थियो त्यस्तो व्यवहार गर्नुहुन्छ 2-4 दिन ढिला सुस्ती त भइहाल्छ नि माइत आउनलाई मैले त्यस्तो नहुने शब्द के गरेको थिएँ र आधी म पनि अब यता टमाटर टिप्ने यता काम गर्ने काम गर्दा गर्दा भ्या थिएँ एउटाको घाँस काटेर लिएन भनेर डोको उसलाई सुम्पिदिएको हो मैले कुन चाहिँ अभद्र व्यवहार गरेको थिएँ र त्यो 2 शब्द बोल्नु नि हुँदैन बुहारीलाई त हजुरले टाउमा टेकाएर चाहिँ अब म तलपत्नी भइसकेँ यता गऱ्यो उता गऱ्यो तिमीले जुन व्यवहार गर्यौ त्यो व्यवहार त ठिक लागेन त तिमी पनि कुनै समयमा बुहारी भएर भित्रकी घर हो यो त्यस्तो व्यवहार त गर्नु हो नि तिमीले बुहारीमाथि अहिले मैले एक शब्द भन्दैमा डोको भारी बिसाएर चाहिँ बाहिर राखेर चाहिँ ऊ जाने मान्छेले भोलि कुन मुख लिएर चाहिँ यो घरमा पस्छ देख्यो छोरी कसले पुलपुल्या हो बुहारीलाई देख्यो मलाई मात्रै मम्मी उस्तो हुन्थ्यो नि देख्यौ नि अहिले म भाउजूलाई दिउँसो फोन गरेर बुझ्छु के भएर जानु भएको रहेछ जे मलाई चाहिँ त्यही गर जेसुकै गर तिम्रो भाउजूलाई कहिले पुलपुल्या बाउले पुलपुल्या हो बाउलाई सोध न मलाई के सोधिदिया तिमीहरू सबै एउटै ड्याङको मुला हो